नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी सधैँ झैं नेपाली भाषा साहित्यको श्रीवृद्धिमा योगदान पुर्याउनु भएका व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौं र आज पनि यो श्रृंखला यथावत रहनेछ। आज हामी नेपाली साहित्य जगतभित्र रहेको संस्कृति उत्थानमा सबैभन्दा बढी भूमिका निर्वाह गर्ने मैथिली साहित्यको विषयमा कुरा गर्छौं। मैथिली साहित्य भन्ने बित्तिकै हाम्रो इतिहासको एउटा स्थान सुरक्षित छ, त्यसलाई अझै कसरी माथि उठाउन सकिन्छ भन्ने विषयहरू चुनौतीपूर्ण छन्। तथापि यिनै विषयका ज्ञाता साहित्यकार धीरेन्द्र प्रेमर्सी आज हामीसँग हुनुहुन्छ। बाँकी कुरा हामी उहाँसँगै सुन्नेछौँ। स्वागत गर्छु, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। पृष्ठभूमिमा धेरै बोल्न र यहाँको बारेमा गुणगान गाइरहँदाखेरि कतै केही गल्ती हुन्छ कि केही बिग्रिन्छ कि भन्ने जस्तो एउटा धक बस्ने रहेछ। यो कुरा मैले अनिएरै भने आज। पछिल्लो समय यो नेपाली साहित्य जगतको श्रीवृद्धिका लागि यहाँले जुन किसिमको योगदान पुर्याउनु भएको छ, अझ भनौँ मैथिली साहित्य उठानका लागि जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, त्यो अतुलनीय छ। तथापि मैथिली साहित्यको समकालीन अवस्था चाहिँ कस्तो छ, हामीलाई जानकारी गराउनुहोस् न। विगत जुनको बढी स्वर्णमय हुन्छ, गौरवमय हुन्छ, त्यसको वर्तमानलाई कायम राखिराख्न चाहिँ कठिन चुनौती हुन्छ। हेर्नुहोस्, हजुर, मैथिली भाषा साहित्य 1000 वर्षभन्दा पुरानो लिखित इतिहास भएको, अझ प्रामाणिक रूपमै 700 वर्ष अगाडि त समग्र भारतवर्षमै पहिलो गद्य ग्रन्थ दिने भाषा मैथिली, हैन? ज्योतिरीश्वर ठाकुर कृत वर्ण रत्नाकर भन्ने कृति। त यस्ता यस्ता महत्त्वपूर्ण चिजहरू जुन आए, विद्यापतिले देशिल बयना सबजन मिठा भनेर समग्र यो भनौँ न भारतीय परिवेशमै जनभाषा वा मातृभाषामा रचना गर्नुपर्ने जुन सूत्रको प्रतिपादन गरेर पर्याप्त लेखे, त्यसले गर्दा त्यो व्यापक मैथिलीको आफ्नो सत्ता नभए तापनि त्यो साहित्यको सत्ता, भाषाको सत्ता चाहिँ नि लामो समयसम्म चलिरह्यो। कतिसम्म भने तपाईको मल्लकालमा काठमाडौँ उपत्यकाका मल्ल राजाहरूले समेत राजभाषा मैथिलीलाई बनाएका थिए। त्यो तुलनामा हेर्दा बढी कामहरू गर्नुपर्ने छन्, तर वास्तवमा त्यो भएको छैन। यसका लागि राजनीतिक कारणहरू पनि हुन सक्छन् वा छन्, र खास गरी तपाईको लोकतन्त्र आइसकेपछि जुन अपेक्षाहरू बढे त्यसलाई मिट गर्न चाहिँ अलिकति सकिरहेको छैन। कता कता केही तत्त्वहरू यस्ता पनि सक्रिय भए आफै भित्रका, होइन यसले त अलिकति धेरै पाएको छ, अनि काम गरेर त्योभन्दा अगाडि नबढ्ने कि त्यसलाई छोट्याएर कसरी आफू अनुकूल पार्ने भन्ने दिशामा पनि कतिपय सक्रिय। यो हाम्रो संस्कृतिप्रति, हाम्रो मौलिकताप्रति भएको राजनीतिमा चाहिँ यहाँको कस्तो किसिमको दृष्टिकोण रहेको छ? साहित्यकार मात्रै हुनुहुन्न, प्राज्ञ पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। हेर्नुहोस्, राज्यको तर्फबाट पनि एक किसिमको लामो श्रृङ्खला थियो। अहिले राज्य चाहिँ नै निरपेक्ष पाराको छ, यसमा यो भन्न सकिन्छ। अहिले राज्यले बिगारौँ भन्ने चाह छैन, तर कुनलाई कतिसम्म हेर्दा चाहिँ सपारिन्छ त्यता पनि खासै चाहिँ छैन। झाडा टार्ने किसिमले चाहिँ केही कामहरू भएका छन्। समस्या चाहिँ कहाँ भएको छ भने जुन आफ्नै क्षेत्रमा हेर्नुहोस्, अब खास गरी सङ्घीयताबाट चाहिँ के एउटा अपेक्षा गरिएको थियो भने यसले निमुखाहरूको मुख बन्ने चाहिँ एउटा अवसर प्राप्त गर्नेछ। त निमुखाहरूलाई निमुखा पार्ने षड्यन्त्रहरू के हुन् त? त्यही उसको भाषालाई धुमिल पारिदिने, संस्कृतिलाई अँध्यारो पारिदिने, होइन, आत्मबल गिराइदिने त हो। मिथिलाको त्यही सबभन्दा सशक्त थियो। सबभन्दा बढी चाहिँ त्यो प्रदेश नम्बर 2 जुन पछि मधेस भनेर प्रमाणित भयो, त्यही चाहिँ संघीयताका व्यापक आधारहरू थिए। तर त्यही केही यस्तो राजनीतिक कुचक्रहरू चलियो, मैथिली त्यहाँ ओझेल छ। तपाईको संघीयताको एक कार्यकाल बितिसक्यो, हैन, संघीयता लागू भएको, तर आधारभूत रूपमा भाषा समेत घोषणा गर्न सकेको छैन। जबकि देशमै, हैन, मैथिलीका सन्दर्भमा त न पूर्वाधारको कमी छ, न अन्यान्य कुराहरूको कमी छ। त्यो गर्न यति टाइम लाग्छ भने यसलाई के भन्न सक्नुहुन्छ? प्रदेश नम्बर 1 मा बरु औपचारिक रूपमा घोषणा भइसक्यो, तर जुन मूल थलो हो त्यहाँ हुन सक्छ। नेपाली भाषा भन्दा पनि पुरानो भाषा, यहाँले अघि भनिसक्नु भएको छ। धेरै यो परिवेशकै भारतीय परिवेशमा समेत दक्षिण भारतीय कुनै भाषामा एउटा गद्य लेखिएको पाइन्छ, नत्रवा त्यो भन्दा अगाडि गद्य चाहिँ नि यी जनभाषाहरूमा छँदै छैन।
त्यसकै सूत्र प्रतिपादन गर्दै पछि हुन त विद्यापतिको हैन देशशील भएना सब्जन मिठाको, कबीरदासले, तुलसीदासले अनि मीराबाईले र हुँदा हुँदा 200 वर्ष अगाडि नेपालमा भानुभक्तले पनि त्यही सूत्रको एउटा आधारमा आफ्नो मातृभाषामा रचना गरे र सबै नै अमर भए। तर हामी मूल अहिले थलो चाहिँ जे कुरा सबै चिज छ, जरो छ, माथि गोडमेल गर्न सकिरहेका छैनौँ। एकदम एकदम। अब यो भाषिक अधिकार र भाषान्तरणको विषय जुन छ निकै चुनौतीपूर्ण बन्दै गएको छ। पुस्तान्तरण हुँदैछ, हामीले आफ्ना कुराहरू जोगाउन सकेका छैनौँ भनेर यहाँले भनिसक्नु भएपछि अब त्यो कुरामाथि फेरि छलफल गर्नु लागि बस्यौँ भने हामी अर्को सेसन छुट्याउनु पर्ने स्थिति हुनसक्छ। यसलाई कसरी लिनु भएको छ? यो पुस्तान्तरण र भाषान्तरणको समस्यालाई हामी कहिलेसम्म झेल्ने, यसलाई कम गर्नका लागि के गर्नुपर्छ? हेर्नुहोस्, पुस्तान्तरण एउटा स्वाभाविक प्रक्रिया हो, तर यसमा चाहिँ नि आफ्नै भाषा जाँदा त्यसमा चाहिँ नि के हुन्छ भने पहिलादेखि आइरहेका जुन रैथाने ज्ञान, सिप, परम्पराहरू छन् हैन, आफ्नो प्रकृतिका विज्ञानहरू छन्, ती पनि हस्तान्तरण हुन्छन्। र त्यो नहुनाले अहिले चाहिँ नि हामी यस्तो देखिन थालेका छौँ विश्व पटलमा, मानौँ हाम्रो त आफ्नो केही छँदै छैन हैन, एकैचोटि चाहिँ नि टुप्पोबाट पलाएका मात्रै हौँ कि वा अहिले पश्चिमाहरूले जे दिए त्यो हेरेर बल्ल चाहिँ नि ताते ताते गर्दैछौँ कि भन्ने देखिन जान्छ हैन। त पुस्तान्तरणमा भाषा जुन पाराले जानु पर्थ्यो त्यो गएन। यसका लागि पनि मलाई लाग्छ हेर्नुहोस्, घुमाइ फिराइ राज्यलाई दोष दिए भयो भनेर भन्न त हामीले पनि भन्छौँ, हामीले के गर्यौँ त भन्ने। राज्यले वातावरण बनाउनु पर्छ क्या, वातावरण चाहिँ बनाउनु पर्छ। तिमीले आफ्नो भाषामै बोल्दा, आफ्नो भाषामै काम गर्दा त्यसबाट राष्ट्रियता बलियो हुन्छ भन्ने खोइ अहिलेसम्म पनि त दिन सकेका छैन। मैले यसैले कुनै बेला मैले लेखे पनि थिएँ, सबै लाग्छ हामी माथि कानुन र ऐन, तर देशको ऐनामा खै हाम्रो मुहार छैन। त्यो मुहार आफ्नो भाषामा, आफ्नो संस्कृतिमा काम गरुन्जेल नदेखिएपछि मान्छे चाहिँ ए देशले के गर्दा चाहिँ हाम्रो मुहार चाहिँ चिन्छ त भनेर त्यो गर्न थाल्छन्। त्यो गर्दा जरा छुट्छ, जरा छुटेपछि थुप्रो चिज छुट्छ। गणतान्त्रिक मुलुकमा त्यो अझै पनि बाँकी छ भनेपछि धेरै कुराहरू सबाल्टनका पक्षमा उठ्न बाँकी नै छन् भन्नु पर्यो। मैथिली साहित्यको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दा धीरेन्द्र प्रेमर्सी सोमा आइसकेपछि हामीले मैथिली साहित्यको कुनै पनि विधाको कुनै पनि किसिमको सृजना आजको कार्यक्रममा त सुन्नुपर्ने हुन्छ। के सुनाउनुहुन्छ हामीलाई? ठिक छ, मैथिली नै सुन्ने भन्नुभयो। अरू पनि सुन्छौँ तर मैथिलीबाट सुरुवात गरौँ भन्ने लागेको। म आफू तराईको भएको भएर मलाई छठ होस् अथवा अरू विभिन्न कुराहरू होस्, तराईको गुन्जायमान एउटा स्थिति। जिज्ञासा तराईको भन्नुभयो, मलाई ठ्याक्क तपाईँ कहाँको त्यो चाहिँ थाहा भयो। भरतुवाको। ए भरतुवा सरलाई, बडा गजब ठाउँ हैन। पक्कै पनि अब हाम्रा दर्शकहरू चाहिँ मैथिली बुझ्ने कतिको हुनुहुन्छ थाहा भएन। हजुर। तर पनि हाम्रो धरा त्यही हो, तै पनि। हजुर। तर पनि भाषाको आफै पनि एउटा मिठास हुन्छ। राष्ट्रकवि माधव घिमिरे भन्ने गर्नुहुन्थ्यो, ओहो मैथिली त गीतको भाषा हो भन्नुहुन्थ्यो क्या। त्यसको शब्दमै एउटा चाहिँ नि सङ्गीतमयता जुन थियो। त यसलाई गरेर एउटा म गीतको भाषा हो, गीत सुनाउँछु। हजुर। विश्वभर खाटेर लिङ्गिया कुर्ता तै पर साटल चेफरी छै, शीतलहरी में ओकर ओढ़ना पोतिक फेकल केथरी छै, सोना गढ़ का यह फल पौलक, सोना गढ़ का यह फल पौलक, अपने बन गेल तामुसन, बाह बुढ़बा तैयो बाजैया हमर बेटा रामसन, बाह बुढ़बा तैयो बाजैया हमर बेटा रामसन। कति मिठो, कति मिठो, माइतै पुगेको जस्तो बनाइदिनु भयो। अब यो अबको आवश्यकता र चुनौती जुन हामी बारम्बार बहस गर्छौँ, छलफल गर्छौँ, तर जे गर्नुपर्ने हो त्यो कुरा चाहिँ गर्दैनौँ। हामीले अघिदेखि पनि यही कुराहरू गर्दै आइरहेका छौँ। छलफलको विषय बन्छ,
सैद्धान्तिक छलफलहरू हुन्छन् सबैलाई थाहा छ यो कुरा गर्यो भने चाहिँ हाम्रो मौलिकता रहन्छ संस्कृति रहन्छ साहित्य रहन्छ विश्वमा हाम्रो साहित्यलाई पुर्याउन सकिन्छ अरूको भन्दा हाम्रो पृथक छ हामी रोचक छौँ सबैले रुचाउँछन् हामीलाई भन्छौँ तथापि गर्न केही सकिरहेको छैनौँ सरकार मात्रै चुक्यो अथवा हामी पनि चुकिरहेका छौँ हामीले बुझिरहेका छैनौँ हैन हामीसँग के छ भनेर हामी बुझ्दैनौँ माल पाएर चाल्न पाएको भन्ने एउटा जुन थेगो जस्तो प्रचलित छ नि त्यो छ र त्यसका लागि अनुकूलन गर्ने काम चाहिँ नै सरकारकै हो हैन हामी यदि जन्मजातै त्यति विवेकवान भइदिएको भए त्यति बुद्धिमान भइदिएको भए किन चाहिन्थ्यो अन्त सारा कुरा आफसे आफ मिल्थ्यो नि त हैन त सरकारले जुन सहजीकरण गर्ने हो वातावरण बनाउने हो त्यो नभएपछि हामी पनि के चाहिँ नै हो त भन्ने त्यतातिर जान्छौँ जस्तो राजनीतिले नै जहिले पनि कुन चिजलाई स्थापित गर्छ त हैन कोही व्यक्ति जिन्दगीभर मानौ एउटा सामान्य उदाहरण लिउँ है साहित्यको कुरा यो असम्बद्ध चाहिँ नै हुन्न राजनीतिसँग नेपालमा गणतन्त्रको पर्याय भनेर को चिनिन्थ्यो त रामराजा प्रसाद सिंह अवश्य पनि तर जब बेला आयो उनी त ठ्याक्क दुधको माखा चाहिँ मिल्काइए नि त जुनसुकै प्रक्रिया अपनाएर होस् जेसुकै गरेर त यो हो क्या कुन प्रक्रियाले चाहिँ नि तपाईँ स्थापित हुनुहुन्छ बाँकी योगदान छोड्नुहोस् त जबसम्म यस्तो प्रक्रिया चालु रहन्छ तबसम्म आम मानिस चाहिँ नि मात्र आनन्दको लागि विवेक देखाउन भनेर लाग्दा रहेनछन् जुन ढोङ मात्रै हुन्छ हो त्यसैले राज्यको प्रक्रिया नै यस किसिमको हुनु पर्यो जो जताबाट आएको हो जसले जीवनभर जेमा लगायो त्यसले त्यसको प्रतिफल त्यही बमोजिम पाओस् त्यो भयो भने चाहिँ नि बल्ल अरूले पनि ओहो मेहनत गर्नुपर्ने रहेछ लागि पर्नुपर्ने रहेछ भन्ने एउटा मेसेज जान्थ्यो नि त मिथिला संस्कृतिको विषयमा यहाँले लेखिरहँदा बोलिरहँदा कार्यक्रम पनि चलाउनुहुन्छ त्यो अनेकौं कुराहरू छन् यहाँसँग मिथिलाको विषयलाई उठाउनका लागि ती सबै कुराहरू भइरहँदाखेरि हामीले गर्नै नसकेको कुरो उठाउनै नसकेको कुरो चाहिँ अझै पनि छन् है भन्ने चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई आफूले गरेको कर्महरूको आधारमा कुरा गर्दाखेरि हेर्नुस् वास्तवमा यो माटो जुन हो नि रत्नगर्भा भनिन्छ धरतीलाई अनेकौं चिज हुन्छन् यसमा हामीले कति देख्न सकेका छौँ र त्यसका कति महत्त्वपूर्ण चिजहरू माथि ल्याउन सकेका छौँ र छैनौँ एकदमै थोरै अझ मिथिला त प्रमाणितै भइसकेको हो पहिल्यैदेखि मैले प्रत्येक धरतीको कुरा गरेँ मिथिला चाहिँ प्रमाणितै भइसकेको त्यसमा पछिल्लो समयमा एकदम मान्छे नै थोरै छन् जो छन् ती पनि वास्तवमा त्यो गहिराइमा जानुभन्दा देखिने कुराहरू अब के लेखिनुपर्छ भन्ने चाहिँ जिज्ञासा हो कि मेरो यो लेखाइकै सन्दर्भमा हामीले उठाउनेको सन्दर्भमा हाम्रो संस्कृतिलाई हाम्रो मौलिकतालाई मिथिला साहित्यलाई उठाउनेको सन्दर्भमा अहिलेको समयमा सबभन्दा बढी चाहिँ के लागिरहेछ भने पहिला पहिला थुप्रै चिज लेखिए अहिले त अब हामी डिट्याच भएका छौँ त्यहाँको संस्कृतिबाटै उखेलिएका छौँ क्या अनि एकचोटि त्यो गाउँ फर्का राष्ट्रिय अभियान जुन थियो नि एकचोटि फर्किनु पर्नेछ वास्तवमा हेर्नु पर्नेछ आफैलाई राम्रोसँग निहालेर हामीसँग के छ र हामीले त्यो चाहिँ नि बुझ्न सकिरहेको छैनौँ मलाई लाग्छ त्यही मात्रै पनि भइदियो भने थुप्रो चिज आउँछ जुन चाहिँ मूल कुरा हो अहिले बाहिर कथा लेखिन्छन् नाटक लेखिन्छन् कविता लेखिन्छन् हैन मैले पनि लेखेँ अरूले पनि लेखिरहेछन् तर जुन चिजले चाहिँ नै एउटा जनाधार बलियो पार्न सक्छ जनजीविकाको आधारहरूलाई सुनिश्चित गर्न सक्छ लोक कल्याणकारी कुराहरूलाई जुन त्यहाँ अन्तर्निहित पारेर राखिएको छ त्यो सबैमा पस्किन सक्छ त्यो चाहिँ नै ओझेलमा पर्दै गइरहेको छ अब यो मैथिली साहित्यकै कुरा गर्दाखेरि परिणामको हिसाबले भारतमा त निकै माथिको स्थानमा भेट्न पाइन्छ हामी सँगै छौँ सीमामै छौँ हामीबाट उनीहरूले धेरै कुरा सिकिरहेका छन् हाम्रो संस्कृति हेरेर हाम्रा धेरै परम्पराहरू मिल्छन् पनि तर हामी चाहिँ किन चुक्यौँ भन्ने प्रश्न चाहिँ होइन मैथिलीको सवालमा लाग्छ हामी अहिलेसम्म चुकेका छैनौँ सङ्ख्यामा थोरै भए तापनि गुणात्मक प्रकृतिका कामहरू अहिले पनि छन् अहिले पनि एउटा सन्तोष मात्रै होइन आनन्द मान्नुपर्ने पनि अवस्था के छ भने हामी जनकपुर जाउँ राजविराज जाउँ बरहतवा नै जाउँ वा अब त काठमाडौँमा पनि हामी
मैथिली भाषा थुप्रो बोलिरहेको पाउन सक्छौँ। हाम्रो घर व्यवहारमा अहिलेसम्म छ। इन्डियामा त्यो चाहिँ नै छैन, सकिसकेको छ। अब त्यहाँ इन्डियामा अवसर छ तर भूमिमा छैन, भूगोलमा घट्दै गइरहेछ। यहाँ पनि त्यही बनाउने प्रयास चाहिँ गरिएको छ। इन्डियामा त्यसको कारण चाहिँ के हो भने हिन्दी र मैथिलीमा थोरै भिन्नता मानिन्छ। अनि के हुन्छ भने त्यो दुध र पानी मिसाए जस्तो क्या, मैथिलीको दुधमा हिन्दीको पानी मिसाइदियो, सेतो त सेतै देखिन्छ तर त्यहाँ तत्त्व केही पनि छैन। नेपालमा हिजोसम्म चाहिँ एउटा के थियो भने नेपाली र मैथिली भनेपछि तेल र पानी जस्तो थियो, जतिसुकै मिसाए पनि फरक फरक रहिराख्ने। अब बिस्तारै त्यो तेलको पनि तेलपना चाहिँ घट्दै गएछ, त्यो पानी पानी जस्तो भइरहेछ। र त्यसले गर्दा जस नेपालमा मौलिक रूपमा केही चिज छ, इन्डियामा अवसरको रूपमा मात्रै छ। अब यहाँ पनि अवसर बनाइने हो भने र यसमा जुन विभिन्न अलिकति कुचक्रहरू मैले भने जस्तो अब अहिले मातृभाषामा शिक्षाको प्रावधानहरू सुरु गर्ने बेला आएको छ। सङ्घीयतामा स्थानीय निकायले आफैले जनताले के सजिलैसँग बुझ्छन्, राम्ररी बुझ्छन्, त्यो हिसाबले पढाउने वातावरण बनेछ। तर त्यो कुराहरू लागू भएको छैन। हामी चाहिँ नि निर्माण भनेको, समृद्धि भनेको चाहिँ नि खालि सडक बनाउने, घर बनाउने, शहीद गेट बनाउने, धरहरा बनाउने, यस्ता यस्ता कुराहरूमा मात्रै लागेका छौँ हैन। जराको कुराहरू छुटेछ। ती कुराहरू चाहिँ भइदियो भने मलाई लाग्छ फेरि आफ्नो भएको ऊर्जा चाहिँ चिन्ने वातावरण बन्छ। अब नजिकै छ सिस्नो पानी नेपालले गर्ने बृहत कार्यक्रम, जुन हाँसीव्यङ्ग्यको क्षेत्रमा एउटा छुट्टै परिचय बनाइसकेको छ। त्यसको कोसे ढुङ्गो एउटा तपाईँ पनि हो। तयारी कस्तो हुँदैछ र आजको कार्यक्रममा हामीले व्यङ्ग्यात्मक केही सुन्न पाउँछौँ कि पाउँदैनौँ? आज हामी सांस्कृतिक कुरा गरिरहेका छौँ। व्यङ्ग्यात्मक भन्दा पनि सिस्नो पानीले देउसीको अवसरमा विभिन्न कुराहरूलाई समेटेर गरिरहेको छ। निकै लोकप्रिय छ यहाँको कतिपय गीतहरू, त्यहाँ गाइने कुराहरू हैन, सामूहिक एउटा त्यसमा योगदान भएकोले त्यो राम्रो हुन्छ। सिस्नो पानी रोचक पनि छ र त्यसले चाहिँ सबैको भावना समेट्ने प्रयास गर्छ। र यसपालि हाम्रो 25औं वर्ष हो है। दुर्भाग्यवश विगत 2 वर्ष हामीले गर्न सकेनौँ कोरोनाले गर्दा। अब यसपालि पनि अलिकति अवस्था बिग्रिरहेछ, तर यसपालि चाहिँ भइदियोस् भन्ने हामी चाहन्छौँ। यसपालि चाहिँ हामीले सिस्नो पानीको देउसी गर्न सकौँ भन्ने चाहिँ एउटा हाम्रो आन्तरिक चाहना छ। तर त्योभन्दा अगाडि दृष्टिवाणीजी तपाईँलाई भनौँ, तपाईँको त नामै पनि गजब, एउटा त दृष्टिले यस्तो मजासँग हेर्नुहुन्छ र त्यो बाणीको मिठासमा घोलेर फेरि पस्किनुहुन्छ। हार्दिक आभार। सिस्नो पानीले एउटा फरक प्रकृतिको कार्यक्रम यो भदौको पहिलो या दोस्रो सातामा गर्दैछ। नारीहरूप्रति समर्पित, छोरी शीर्षकमा है। छोरी, आमा, हजुरआमा, समग्र छोरी जातिप्रति समर्पित। र यसको एउटा विशेष के रहला भने मलाई लाग्छ नेपालको सन्दर्भमा सायद पहिलोचोटि होला जहाँ चाहिँ नि हलमा पनि, उही एकाडेमीको हलमा हामीले गर्दैछौँ, हलभरि महिला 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 मात्रै रहनुहुनेछ है। यो एउटा अब प्रस्तुतिमा कोही थोरै, अब हामी सिस्नो पानीमा धेरै पुरुषहरू छौँ, अरू पनि 1-2 जना आउन सक्नुहुन्छ होला। त्यो कस्तो गजब चिज होला। पुरुषहरू कोही भए पनि अब मानौ तपाईसँग तपाईँलाई पुर्याउन कोही जानुभयो अरे, अब उहाँलाई ल तपाईँ नबस्नुहोस् त भन्न मिल्दैन, तर उहाँले माथिको सिट देखाइदिने, तपाईँ माथि जानुहोस्, आजको दिन मात्र नारीहरूको हो भन्ने पाराले एउटा मलाई लाग्छ महत्त्वपूर्ण संवेदनशील कार्यक्रम हुन्छ यो। जसरी बा चाहिँ 2 वर्ष अगाडि हामीले गरेका थियौँ, सिस्नो पानीले यस्तो हँसाउने एउटा संस्था, रुवाउने कार्यक्रम गरेछ भन्ने, त यसपालि पनि केही त्यस्तै किसिमको होला। अहिले पहिला एउटा फेरि अर्को नयाँ इतिहास रचिनेछ। शुभकामना, त्यसका लागि धेरै धेरै शुभकामना छ। अब मैथिली साहित्यको केन्द्रमा रहेर काम गरिरहँदाखेरि धेरै कुरा लेख्न बाँकी छ। यहाँले अघि भनिरहँदाखेरि नेपाली साहित्यमा पनि त यहाँको योगदान निकै ठुलो रहेको छ। गजल विधामा यहाँले लेख्नुभएका गजलहरूले एउटा छुट्टै किसिमको छाप छोडिरहेको छ। गजल सुनौ? गजल सुनौ। तर मलाई एउटा चाहिँ के लागिरहेछ भने नि, अलिकति
देशकै कुरा हुन सक्छ यसमा। हजुर अलि अलि मलाई यो ठ्याक्कै ठिक छ। मलाई जहिले पनि हामी गजल भन्ने बित्तिकै चाहिँ यो रतिराग युक्त हुन्छ, प्रेम युक्त हुन्छ, प्रेमानुभूति हुन्छ, त्यसमा देश हुँदैन, त्यसमा सीमा हुँदैन भन्ने खालको एउटा परम्परा थियो नि जुन हाम्रो, त्यो कुराबाट चाहिँ अलिकति फैलावट बढ्दैछ, क्षेत्रफल बढ्दैछ। हामी जुनसुकै किसिमको देश प्रेमले ओतप्रोत किसिमका गजलहरू पनि लेख्न थालिसकेका छौँ हैन। त्यो स्थितिलाई ठ्याक्कै यहाँले पहिला त्यो रतिरागयुक्त गजल लेखिरहँदा, प्रेमानुभूतिमा लेखिरहेको गजल लेख्दा, अनि पछिल्लो समय केही परिवर्तनका गजलहरू आउँदाखेरिको सन्दर्भलाई जोडौँ अनि त्यसपछि हामी सुनौँला। मलाई लाग्छ नेपालमा चाहिँ त्यो रतिरागसँग सम्बन्धित मात्रै गजलहरू एकदमै कम भए। हजुर एकदमै सुरुमै पनि थोरै मात्र लेखिए। यहाँ तर गजल भन्ने बित्तिकै त हामीले जसरी सुन्छौँ जहाँबाट आयो हैन, सौन्दर्य वर्णन आदि, एउटा त त्यो ईश्वरसँग लिङ्केजको कुरा पनि माने त्यसलाई हैन। जहाँबाट आयो त्यहाँ चाहिँ नि प्रारम्भमा त्यो थियो, तर त्यसले प्रेमको एउटा व्यापकता चाहिँ लिन्छ। त्यो रतिराग मात्रै चाहिँ होइन है, प्रेमको व्यापकतामा लिइरहेछ। र नेपाल त अहिले त वास्तवमा भन्नुहुन्छ भने गजलको ऐनामा समग्र नेपाली साहित्यको उत्कर्ष चाहिँ हामी हेर्न सक्छौँ। गजलले यति व्यापकता ल्याएको छ, यति विस्तृति लिएको छ, त्यो चाहिँ एउटा। र खास गरी युवा पुस्तालाई यसका लागि चाहिँ हामीले एकदमै आभार प्रकट गर्नुपर्ने हुन्छ। 2060 साल पछि लेख्न थालेकाहरूले धेरै राम्रो गर्नुभएको छ। अब हामीलाई लोभ लाग्छ वास्तवमा, यद्यपि पुराना केही हुनुहुन्छ जसले आफूलाई खुब राम्ररी अपडेट गरेर राख्नु भएको छ। डाक्टर घनश्याम नेउपाने परिश्रमी होस्, सनत बस्ती होस्, डाक्टर कृष्णहरि बराल होस् हैन, सँगसँगै मात्रै होइन उहाँहरू अग्रज नै बनिराख्नु भएको छ। तर अब हामी जस्तो अलिकति अल्छे पनि हुन्छौँ, धेरैतिर छरिएपछि त्यो गर्नुपर्ने जति मेहनत गर्न सक्दैनौँ। अनि बडा ओहो यस्तो गर्नुपर्ने रहेछ भन्ने त त्यो हामीसँग हुनुहुन्छ त्यो विषयहरूमा पक्कै पनि जसले गरिरहेछ तिनीहरूलाई चाहिँ म सलाम गर्छु। हजुर यो गजलको गैर बहर र छन्दबद्ध र छन्दमा नलेखिने गजलको विषय पनि निकै विवादमै छ। समयमा यो चाहिँ विवादमै आएको छ। यो विवाद आवश्यक छ के भन्नुहुन्छ तपाईँ चाहिँ? हेर्नुहोस्, मलाई लाग्छ सिर्जनामा यसलाई विवाद नभनौँ, संवाद भनौँ। र त्यो संवादै कहिलेकाहीँ चर्को भइदियो भने विवाद जस्तो हुन जान्छ। त्यो चर्को नहोस्, प्रेमपूर्वक यसमा बहस गरौँ। हामीले लेख्दा यो बहरको बारेमा त थाहै थिएन केही, यसो हेर्दै अनुकरण गर्दै रदिफ काफियासम्म चाहिँ जानिए थियो। त्यतिखेर त्यही रदिफ काफिया पनि हुँदैन थियो गजल, अनि हामीलाई चाहिँ रदिफ काफिया मिलाइयो, ल गजब गरियो भन्ने लाग्थ्यो। बहरको चेत पछि आयो हामी कहाँ चाहिँ बुझ्दै गयो हैन। र यसमा जुन होइन बहरवादी बहिष्कार, अर्कोले होइन बहर नभएको त गजलै होइन। मलाई लाग्छ हेर्नुहोस्, गजलले छुन सक्नु पर्यो, भन्न सक्नु पर्यो, त्यो भयो भने गजल हो। यसलाई चाहिँ नि नेपाली परिवेशमा हुर्केको गजल भनेर पनि भनौँ, तर एउटा सहअस्तित्व चाहिँ नि मानौँ। यदि बहर बेगरका गजल हुँदै होइनन् भन्ने हो भने नेपालका गजलहरूको एउटा ठुलो कालखण्ड 40-50 वर्षको त त्यो रित्तो हुन जान्छ, एकैचोटि टुप्पोमा उम्रेको हुन जान्छ। त्यसैले त्यसलाई पनि हामीले मान्नुपर्छ। र अहिले जसले अभ्यास गर्नुहुन्छ, सक्नुहुन्छ बहरमा लेख्नुहोस् हैन, सक्नुहुन्न जेमा लेख्नुहुन्छ त्यसमा लेख्नुहोस् हैन, र लेख्न नछोड्नुहोस्। अब के सुनाउनुहुन्छ? हजुर सामान्य एउटा चाहिँ नि विभिन्न हामी चाहिँ नि विकृति विसङ्गतिको कुरा गर्छौँ। यो भएन त्यो भएन मैले पनि भने, तर जे छ त्यसलाई खोज्न नसकिराखिएको एउटा पाटो अलिकति सरल छ, यसलाई गीत भन्न सकिन्छ। कति दुख्नु विकृतिमा संस्कृतिको कुरा गरौँ। कति दुख्नु विकृतिमा संस्कृतिको कुरा गरौँ, के पो छैन हामीसँग प्रकृतिको कुरा गरौँ। पहाडको सिरानामा हिमालय झललल, हरियाली मैदानमा नदी नाला सललल, सौन्दर्य यी सबै दिव्य स्वीकृतिको कुरा गरौँ, के पो छैन हामीसँग प्रकृतिको कुरा गरौँ। रैथाने ती विचारका खातहरू उधिनेर, जुनको आवश्यकता मैले भने माटो रत्नगर्भा हैन, रैथाने ती विचारका खातहरू उधिनेर, आफ्नै गाउँ ठाउँ पनि चिनी हेरौँ एक फेर, खुसियाली पहिल्याउने प्रवृत्तिको कुरा गरौँ, के पो छैन हामीसँग प्रकृतिको कुरा गरौँ।
साकेला र लोसार बुझौँ छैठ माघी गौरा पनि झिझिया र बालन नाचौँ लाखे चेब्रु कौडा पनि कति बस्नु खुम्चिएर विस्तृतिको कुरा गरौँ के पो छैन हामीसँग प्रकृतिको कुरा गरौँ ठुलो सानो कालो गोरो तेरो मेरो झाङ्गिएर एक अर्कालाई नङ्ग्याउँदा सबै जान्छौँ नाङ्गिएर ठुलो सानो कालो गोरो तेरो मेरो झाङ्गिएर एक अर्कालाई नङ्ग्याउँदा सबै जान्छौँ नाङ्गिएर अभिमानी अभ्यासै विस्मृतिको कुरा गरौँ के पो छैन हामीसँग प्रकृतिको कुरा गरौँ अन्तिममा हजुर माया रोपी मनैभरि माया नै फलाउँ मित्र मरिलानु के नै छ र खल्ती हुन्न कात्रोभित्र साँच्चै बाँच्न मोहबाट निवृत्तिको कुरा गरौँ के पो छैन हामीसँग प्रकृतिको कुरा गरौँ त्यसरी केही चिज भएका चिजलाई खतलौँ भन्ने हो। हजुर देश प्रेममा देश उठाउनुमा योभन्दा ठुलो के लेख्न सकिन्छ र? यहाँलाई धेरै धेरै धन्यवाद। हामीले धेरै कुराकानी गर्नुपर्ने थियो, जति तयारी गरिएको थियो कुराकानी गरौँला भनेर यो समयमा समेट्न सकिएन। हार्दिक आभार आइदिनु भयो। हस् धेरै धेरै धन्यवाद दृष्टिबानीजी तपाईँलाई र प्राइम टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई। अहिले खास गरी मिथिलाका महिलाहरूको एउटा विशेष पर्व मधुश्रावणी चलिरहेछ हैन, मधुमास भन्न सकिन्छ, जुन चाहिँ नै इतिहासले नै जोगाइदिएको अहिले आधुनिक कालमा जुन हनीमुन भएर भएको छ त्यो चाहिँ नै हाम्रो इतिहासले परिकल्पना गरिदिएको छ। त्यसका विभिन्न पाटाहरू छन्, यो त खोतल्दै जानुपर्ने जुन अघि मैले कुरा गरेँ त्यही हो। त्यसको पनि शुभकामना, सबैलाई शुभकामना। दर्शकवृन्द यहाँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। हामी सबै बिदा हुन्छौँ। नमस्कार।